विगतका निर्वाचनभन्दा अहिलेको यो स्थानीय तहको निर्वाचन के मानेमा फरक के मानेमा थियो? यो निर्वाचनमा हामीले आजका मितिसम्म 18 वर्ष उमेर पुगेका सबै युवा मतदाताहरूलाई मतदान दिने अधिकार दियौँ। यो एउटा महत्त्वपूर्ण उपलब्धि हो। आजका दिनसम्म 29 गते नभए 29 गतेसम्म हामीले त्यो अवसर प्रदान गऱ्यौँ। एउटा नेपालको निर्वाचन इतिहासमा एउटा ठुलो उपलब्धि पनि भन्नुपर्छ। हामीले त्यो बन्दोबस्त गऱ्यौँ। स्थानीय तहमा हिजो काम गर्नेहरू, अब काम गर्छु भनेर आउनेहरू, विभिन्न खाले प्रतिबद्धता व्यक्त गर्नेहरू, यी सबैलाई एउटा तुलना गरेर आफ्नो सही उम्मेदवार, किनभने देखे पनि त काम पनि त हेरिसकेका छन्, राम्रो काम गर्नेलाई त फेरि पनि अवसर दिनुपर्ने भयो होइन, देलान् है, के छ त्यो त मतदाताको अधिकारको कुरा भयो। झन्नै मलाई लाग्छ 205 जनाभन्दा बढीलाई हामीले विभिन्न एक्टिभिटीहरूमा 205 भन्दा बढी एक्टिभिटीहरूमा मलाई लाग्छ 60 को हाराहारीमा व्यक्ति, संस्था, निकाय, त्यसपछि दलहरूलाई स्पष्टीकरण सुन्ने काम भएका छन्। गरिबीको कारणले, अभावको कारणले वा अन्य तरिकाले पनि हाम्रा आदरणीय मतदाताले आफ्नो सार्वभौमिक अधिकारलाई खरिद बिक्रीको विषयवस्तु बनाउनुहुन्न भन्ने मेरो विश्वास छ। नमस्कार आदरणीय दर्शकहरू, कैलाश खबरको यो विशेष अङ्कमा हामी छौँ र यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। हामी निर्वाचनको दौरानमा छौँ। निर्वाचन नजिकिँदैछ। अझ भनौँ भोलि नै मतदान कार्यक्रम छ। मतदान भोलि नै सुरु हुन्छ। देशभर के भइरहेको छ, निर्वाचन कसरी हुन्छ र निर्वाचनमा के कस्ता कुराहरू अप्नाइएका छन्, अझ भनौँ नयाँ तरिकाहरू के छन्, हामी जानकारी लिनको निम्ति यति बेला हामी निर्वाचन आयोगमा छौँ। यति बेला हामी निर्वाचन आयोगमा यो निर्वाचनको विषयमा छलफल गर्न प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कैलाश खबरमा। धन्यवाद र सबैलाई नमस्कार। अहिले देशैभर के भइरहेको छ यो निर्वाचनको विषयमा? आज सबै हाम्रो 21,955 वटै मतदान केन्द्रहरूमा सबै कर्मचारीहरू पुगेर सबै ठाउँमा मतदान स्थल निर्माण गर्ने काम भइराखेको छ र साथसाथमा नयाँ मतदाताहरूलाई मतदाता परिचय पत्र वितरण गर्ने। 74 सालमै मतदाता परिचय पत्र पाउनुभएका तर नलिनुभएका, जसको परिचय पत्र हामीसँग थियो, त्यो पनि हामीले यही अवसरमा वितरण गर्ने र मतदान गर्नको निम्ति यो पल्ट मतदाता शिक्षालाई हामीले मतदान स्थल वा मतदान केन्द्रबाटै मतदाताहरूलाई त्यो विषयवस्तु राख्ने भन्ने भएको हुनाले मतदाता सहायता कक्ष निर्माण गरेर वा मतदान गर्ने हाम्रो त्यहाँको मतपत्र देखाएर सबै मतदाताहरूलाई मतदान गर्ने तरिका सिकाउने लगायतका कामहरू आज भइराखेका छन्। साथसाथमा यो अहिले हामी मौन अवधिमा रहेको र मौन अवधि अगाडि निर्वाचनको तयारीको सन्दर्भमा छिटपुट अत्यन्त सामान्य घटना बाहेक मूलभूत रूपमा शान्तिपूर्ण नै रहेकोमा अहिले यो अवधिमा कहीँ कतै फेरि गलत प्रवृत्ति हाबी हुने हो कि यो चाहिँ निर्वाचनलाई बिथोल्ने किसिमका क्रियाकलाप हुने हुन् कि भनेर हामीले सूक्ष्म अनुगमन र अनुगमन टोली तथा सम्पूर्ण जो सुरक्षा निकाय त्यहाँ पुगिसकेको छ उहाँहरूलाई अलिकति गस्ती बढाइदिनको निम्ति भनेर अनुरोध गरेका छौँ र सबै ठाउँहरूमा अहिले प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना पनि परिचालन भइराखेको अवस्था छ र समग्रमा यो स्थिति हेर्दा भोलि हुने निर्वाचन अत्यन्त शान्तपूर्ण वातावरणमा सम्पन्न गर्न सकिन्छ भन्ने हामीलाई विश्वास प्राप्त भएको छ। मतदान गर्न मतदाताहरू ढुक्कसँग जाँदा भयो, त्यस्तो कुनै मनमा केही लिएर बस्नुपर्ने छ त्यस्तो? यो निर्वाचन अरू निर्वाचनभन्दा केही कारणले फरक छ। एउटा हामीले एकै चरणमा निर्वाचन गरेका छौँ सबै, र दोस्रो सबै राजनैतिक दलहरूका बिचमा आम सहमति छ, तत्परता छ निर्वाचनप्रतिको। स्थानीय तहको निर्वाचनप्रति अलिकति बढ्दो आकर्षण पनि हामीले महसुस गरेका छौँ। त्यो उम्मेदवारीको कारणले मात्रै होइन, उम्मेदवारीदेखि अहिलेसम्मका विविध क्रियाकलापहरू, स्थानीय तहमा गएको स्रोत साधन र उच्च नेतृत्व
पङ्क्तिमा रहेका व्यक्तित्वहरू समेत यो चाहिँ यो निर्वाचनप्रति आकर्षित भएको अवस्था, यी सबै कुराले अलि फरक हामीले अनुभूति गरेका छौँ। प्रतिस्पर्धाको हिसाबले पनि अहिले राजनीतिक दलहरूबीच तीव्र र स्वस्थ प्रतिस्पर्धा छ। त्यसकारण मतदाताहरू मतदानको निम्ति इच्छुक भएको, राजनीतिक दल र उम्मेदवारहरू कहिले यो चाहिँ मतदान प्राप्त गरेर जितौँला भनेर आतुर रहेको, सुरक्षा निकाय सम्पूर्ण कर्मचारीहरू स्वच्छ स्वतन्त्र निष्पक्ष ढङ्गले निर्वाचन गर्न सम्पन्न भएको र आम रूपमा तपाईहरू अर्थात् सिङ्गो सञ्चार जगत यो निर्वाचनलाई अत्यन्तै सफलतापूर्वक सम्पन्न गर्नको निम्ति आफ्ना सबै प्रयत्नहरू जारी राखेको र अन्तर्राष्ट्रिय जगतले समेत यसलाई नजिकबाट निहालिरहेको अवस्थामा यो निर्वाचनमा सबै मतदाताहरूले एकदम ढुक्क भएर आफ्नो विवेकको मत प्रयोग गर्न पाउनुहुन्छ, सक्नुहुन्छ, तयारी रहनको निम्ति पनि म आग्रह गर्छु। कहीँ छिटफुट त्यस्ता घटनाहरू छन् जुन त्रसित हुनुपर्ने केही? अब अहिले केही जिल्लाहरूमा त्यस्ता घटनाहरू हामीले सुनिराखेका छौँ, तर तत्काल ती नियन्त्रणमा लिएको अवस्था पनि छ। तर निर्वाचन नै बिथोलिने किसिमको खाले कुनै पनि घटनाको आकलन पनि अहिले गरिएको छैन, त्यो हुन्छ जस्तो पनि लाग्दैन। अहिले हामीले हाम्रो यो चाहिँ संयुक्त निर्वाचन परिचालन केन्द्र यहाँ हामीले चाहिँ गठन गरेका छौँ। त्यहाँ सबै सुरक्षा निकायका प्रतिनिधिहरू, गृह मन्त्रालयका प्रतिनिधि र हाम्रो कर्मचारीहरू सहितको टोलीले प्रत्येक दिन कम्तीमा पनि 3 चोटि 4 चोटिसम्म प्रत्येक स्थानीय तहका सुरक्षा निकायमा अनि अहिले खटिने टोलीसँग सबै मतदान अधिकृतहरू र विशेषतः निर्वाचन अधिकृत र स्थानीय प्रशासनसँग हामी सम्पर्कमा छौँ। त्यहाँबाट प्राप्त जानकारी अनुसार निर्वाचनलाई असर पर्ने खाले गतिविधिहरू कहीँ कतै भइराखेको स्थिति छैन र हुँदैन भन्ने कुरामै विश्वस्त हुन सकिन्छ। देशका 77वटा जिल्लाहरू तयारी अवस्थामा छन्? एकदम 77 होइन, अहिले त 753वटा निर्वाचन कार्यालय पनि भन्नुपर्छ। 77वटा जिल्ला र 753वटा जिल्ला निर्वाचनको कार्यालयहरू सबै तयारी छन्। जिल्ला यो चाहिँ स्थानीय तहको निर्वाचनका कार्यालयहरू र निर्वाचन कार्यालयहरू चाहिँ अहिले सबै कुरा मतदान केन्द्रमा पठाएर अब कहिले मतपेटिका प्राप्त हुन्छ र मतगणना कसरी गर्ने भन्ने चिन्तनमा र तयारीमा हुनुहुन्छ उहाँहरू। छिटपुट केही त्यस्ता समस्या आयो भने समाधान गर्ने प्रक्रियामा हुनुहुन्छ। अहिले यति बेला साँच्चै नै खटेर काम गरिराखेको भनेको चाहिँ यो मतदान अधिकृत, सहायक मतदान अधिकृत कर्मचारीहरू र मतदान केन्द्रमा खटिएका तथा समग्र सुरक्षा बन्दोबस्तको निम्ति परिचालित सुरक्षाकर्मीहरू एकदमै बढी क्रियाशील भएको अवस्था छ। सबैभन्दा पर दार्चुला होइन? हजुर, त्यो दार्चुला पनि यति बेला तयारी अवस्थामा रहेको निर्वाचन कार्यालयले अझ निर्वाचन आयोगले कसरी हेरिरहेको छ? यो सबैभन्दा परको अब यो चाहिँ हामीले एउटा हाम्रो कल सेन्टर छ, त्यहाँबाट हामी तलका सबै सूचनाहरू लिन्छौँ। हामी पनि आफू त्यहाँबाट पनि सोध्न सक्छौँ, धेरैजसो सोधेका कुराहरूलाई हामीले स्पष्ट गर्छौँ। अर्को हाम्रो सबैतिर सम्पर्क भएको हाम्रो चाहिँ जोइन्ट इलेक्सन सेन्टर भनेर जुन हामी राखेका छौँ, अपरेसन सेन्टर त्यो छ। त्यसबाट हाम्रो सबैतिर सम्पर्क छ र हामी कुन ठाउँमा मतदान केन्द्र बनिरहेको छ, कहाँ सकिएर थकाइ मार्नु भएको छ भन्ने खबर पनि अहिले लिन सक्छौँ। र हाम्रो आइटी सेक्सन मार्फत हामीले सबै 753वटा निर्वाचन कार्यालयसँग हाम्रो सम्पर्क छ, त्योबाट हामी सिधा सम्पर्कमा छौँ र यसरी हामी सबै ठाउँमा के भइराखेको छ भनेर सूचना लिन सक्ने अवस्थामा छौँ। सबैतिर राम्रो सूचना पाइराखेका छौँ। त्यहाँको सुरक्षा अवस्था पनि राम्रो? एकदम राम्रो छ, एकदम राम्रो छ। निर्धक्कका साथ कुनै अवरोध बिना? एकदम कुनै अवरोध बिना, निर्धक्कका साथ र कहीँ कतैबाट यो चाहिँ लोभ लालच होइन आदि इत्यादि कुराहरू यो अवस्थामा हुन्छ भनेर हामी भन्छौँ नि, कुनै पनि किसिमको आश्वासन प्रलोभन यस्ता कुरामा नपरिकन आफ्नो विवेकको मत सही ठाउँमा प्रयोग गर्न सबै मतदाताले पाउनुहुन्छ, सक्नुहुन्छ। त्यो सम्पूर्ण बन्दोबस्त मिलाइएको छ। विगतका निर्वाचनभन्दा अहिलेको यो स्थानीय तहको निर्वाचन के मानेमा फरक, के मानेमा भिन्न? अब यो निर्वाचनमा हामीले आजका मितिसम्म 18 वर्ष उमेर पुगेका सबै युवा मतदाताहरूलाई मतदान दिने अधिकार दियौँ। यो एउटा महत्त्वपूर्ण उपलब्धि हो।
आजका दिनसम्म आजका दिनसम्म 30 गते नभए 29 गतेसम्म हामीले त्यो अवसर प्रदान गऱ्यौँ। यो एउटा नेपालको निर्वाचन इतिहासमा एउटा ठुलो उपलब्धि पनि भन्नुपर्छ। हामीले त्यो बन्दोबस्त गऱ्यौँ। मतदाताहरू हामीले पनि अलिकति तथ्याङ्क लिइराखेका छौँ। हामी सामान्यतया अलि ठुल्ठुला चाडपर्वमा घर जाने गर्छौँ होइन, आफूले रोजगारी गरिराखेका ठाउँबाट, पठन पाठन गरिराखेका ठाउँबाट। अहिले यहाँ काठमाडौँकै स्थिति र विभिन्न प्रदेश राजधानी र जिल्ला सदरमुकामको स्थिति हेर्ने पनि फटाफट सबै मान्छेहरू आफ्नो गाउँ घरतिर फर्किने क्रम, अर्थात् आफ्नो मतदाता नावलीमा जहाँ नाम छ त्यहाँ जाने क्रम एकदम बढ्दो रूपमा छ। छिमेकी मित्र राष्ट्रहरूमा काम गर्न गएका मान्छेहरू पनि फर्किने क्रममा सकेसम्म काम मिलाएर फर्किने क्रममा हुनुहुन्छ। यसलाई पनि हामीले राम्रो रूपमा भनेका छौँ पहिलेको भन्दा। त्यस्तै गरेर हामीले उम्मेदवारीको सन्दर्भमा पनि स्थानीय तहमा केही नयाँ प्रावधानहरू राखेर उम्मेदवारीलाई अलि राम्रो बनाउने प्रयत्न गऱ्यौँ। र अहिले ठ्याक्कै राम्रो हामीलाई लागेको विषय चाहिँ के छ भने विगतका निर्वाचनमा भन्दा यो निर्वाचनमा तडक भडक प्रचार प्रसारका चाहिँ अलिकति अनावश्यक शैलीहरू जुन प्रयोग गरिन्थ्यो, यद्यपि यसमा पनि केही भए, त्यसमा हामी चिन्तित छौँ। त्यसलाई कसरी नियन्त्रण गर्ने भन्नेमा छौँ। तैपनि त्यो स्थिति तुलनात्मक रूपले राम्रो छ। सामाजिक सञ्जालहरूको उपयोग भएको छ, कहीँ कतै दुरुपयोग हुँदा पनि त्यसलाई हामीले अलिकति रोकेका छौँ। र महत्त्वपूर्ण कुरा चाहिँ फरक मैले के भन्छु भने 74 सालमा निर्वाचन गरिरहँदा झन्नै 20 वर्षपछि स्थानीय तहको मतदान गर्न पायौँ भनेर जनताहरू एकदम चाहिँ लालायित हुनुहुन्थ्यो। त्यो अवस्था थियो भने अहिले स्थानीय तह स्थापित भइसकेको छ। स्थानीय तहको विकास, निर्माण, सुशासन, समृद्धि, सेवा प्रवाहको एउटा अवस्था छ। अब स्थानीय तहमा हिजो काम गर्नेहरू, अब काम गर्छु भनेर आउनेहरू, विभिन्न खाले प्रतिबद्धता व्यक्त गर्नेहरू, यी सबैलाई एउटा तुलना गरेर आफ्नो सही उम्मेदवार, किनभने देखे पनि त काम पनि त हेरिसकेका छन्, राम्रो काम गर्नेलाई त फेरि पनि अवसर दिनुपर्ने भयो होइन, देलान् होइन, के छ त्यो त मतदाताको अधिकारको कुरा भयो। जे भए पनि एउटा चाहिँ 74 सालमा हुँदै नभएको संरचना हामी निर्माण गर्दै थियौँ, अहिले भइराखेको संरचनालाई थप बलियो बनाउँदैछौँ। त्यसैले यो अवस्थामा यो निर्वाचन भइराखेको छ। त्यसैले अब त्यति धेरै परिवर्तन, त्यति धेरै फरकपन त छैन, तैपनि निर्वाचनको सन्दर्भमा केही आधारभूत कुराहरूमा हामीले पनि भिन्नता ल्याउने प्रयत्न गरेका छौँ। यद्यपि परिवर्तन अलि अप्ठ्यारो पनि हुन्छ, तैपनि हामीले त्यो प्रयत्न गरेका छौँ। अब मतदाताहरूले विगतका कामको मूल्याङ्कन र आगामी प्रतिबद्धताको विश्लेषण, त्यो दुवै आधारमा मतदान गर्न पाउँछन्। यो अवस्था चाहिँ अहिले छ। विदेशबाट एकजनाले मलाई म उहाँसँग भेट्दैछु, अन्तर्वार्ता लिँदैछु भनेर भन्दाखेरि उहाँले मलाई एउटा प्रश्न सोधिदिनु होला भनेर भन्नुभएको छ कि म विदेशमा बसेर पनि नेपालमा निर्वाचन हुँदाखेरि मैले विदेशमै बसेर भोट हाल्ने अधिकार किन पाइनँ, यो कहिलेसम्म पाइन्छ, अनि नेपालले के टेक्नोलोजीको क्षेत्रमा फड्को मारेको छैन र भन्ने खालको होइन। एकदम ठिक छ, उहाँको जिज्ञासा एकदम जायज हो। म विदेशमा बसेर पनि मेरो गाउँ, मेरो ठाउँ, मेरो वडा प्रति म जिम्मेवार छु, म केही काम गर्छु, राम्रो हो। मलाई धेरैले यो निर्वाचनको सन्दर्भमा सोधेको प्रश्न पनि हो यो। यसमा उत्तर त्यति धेरै भिन्न हुँदैन, एउटै हो, तथ्य एउटै छ। त छोटोमा म के भनौँ भने स्थानीय तहको निर्वाचन भनेको चाहिँ स्थानीय तहका मतदाताले स्थानीय तहकै प्रतिनिधि छान्ने व्यवस्था भएको हुनाले संसारभरि नै विदेशमा अथवा बाह्य भोटिङबाट यो चाहिँ स्थानीय तहको उम्मेदवारको चयनलाई प्रभावित गर्ने कुरा गर्नु उपयुक्त मानिँदैन। स्थानीय तहको सन्दर्भमा उहाँ आफै आएर त भोट हाल्न पाउनुहुन्छ, आएकै हकमा मात्रै। दोस्रो, विदेशमै बसेर भोट हाल्न पाउने गरी हामीले कानुनी बन्दोबस्त गरिसकेका छैनौँ। त्यसलाई भोलिका दिनहरूमा हामी व्यवस्थापन गर्न सकौँला, गरौँला। उहाँहरूको मतदान गर्नुको पूर्व शर्त भनेको मतदाता नावलीमा नाम दर्ता हुनु हो। यो नाम चाहिँ दर्ता गर्नको निम्ति पनि उहाँहरू आउनुपर्ने हुन्छ। फेरि त्यो कुरालाई मात्रै चिर्न सकियो भने पनि आएको बेलामा भोट हाल्न पाउने अधिकार हुन्छ। त्यसलाई पनि हामी सतर्क छौँ, सचेत छौँ। र मूलभूत रूपमा कानुनमा विशेष संशोधन गरेर केही कुराहरू नयाँ व्यवस्था गरेर विदेशमा बस्ने नेपालीहरूको मतदाता नावलीमा नाम दर्ता गर्ने, उहीँबाट पनि सङ्कलन गर्ने र प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा प्रतिनिधि सभाको निर्वाचनको समानुपातिक तर्फ
को निर्वाचनमा जो जहाँ छ त्यहीँबाट हाल्न पाउने नै भइगयो। हजुर। प्रदेश सभाको निर्वाचनको हकमा पनि त्यो प्रदेशभित्रको विदेशमा हुने मतदाताले हजुर। त्यहाँको चाहिँ यो समानुपातिकतर्फ मतदान गर्न पाउने गरी आवश्यक प्रबन्ध मिलाउनु पर्छ भन्ने कुरामा राजनीतिक दल, सरोकारवालाहरू र सबै आम क्षेत्रमा एक किसिमको सहमति छ। त्यसलाई कानुनी प्रक्रियाभित्र लगेर यसलाई प्रारम्भ गर्न बाँकी छ। अब यो दिने विषयलाई पनि कुरा गरिरहँदा थुप्रै जटिलता पनि छन्। कहाँ लगेर दिने? मैले तपाईँको जो साथीले यो प्रश्न गर्नुभयो त्यो प्रश्न गरिरहने जस्तै मेरो एकजना साथीले भन्नुभयो तपाईँहरूले त हामीलाई विदेशमा बस्नेलाई मतदान गर्न दिँदै हुनुहुन्छ अरे, त्यो मतदान पेटिका चाहिँ कहाँ राख्नुहुन्छ भनेर मलाई सोध्नुभयो। उहाँ अमेरिकाको हवाईमा हुनुहुन्थ्यो। अनि मैले भने अहिले हामीले सक्यौँ भने नेपाली दूतावासमा राखेर सम्म गर्न सकियो भने पनि एउटा उपलब्धि हुन्थ्यो। त्यो पनि सबै ठाउँ होइन, सेलेक्टेड ठाउँहरूमा भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने मलाई हवाईबाट वासिङटन गएर भोट हाल्नुभन्दा त नेपाल आउनै नजिक पर्छ, त्यसकारण तपाईँ किन वासिङटन केन्द्रित हुनुहुन्छ? कि त सबै स्टेटमा कहीँ न कहीँ केही दिनुहोस् दिने नै हो भने, अथवा मतदानको प्याटर्न चेन्ज गर्नुहोस्, अनलाइन भोटिङमा जानुहोस् भनेर उहाँले भन्नुभयो। मलाई जचो, उहाँको कुरा जचो पनि। त्यसकारण हामीले यस्ता कुरा गरिरहँदा हामीले सबै मतदाताहरूलाई समान व्यवहार र समान अवसर दिने ढङ्गले हेर्नुपर्ने भएको हुँदा मलाई लाग्दछ ऐनमा व्यवस्था गरिसकेपछि पनि थुप्रै यसको होमवर्क गर्नुपर्छ, मेहनत गर्नुपर्छ, उहाँहरूका कुरा पनि सुन्नुपर्छ र हामीले यो चाहिँ अहिलेको मतदानको प्याटर्नलाई नै परिवर्तन गरेर जुन इन पर्सन भोटिङ छ होइन, इन पर्सन भोटिङ, त्यसलाई चाहिँ इन पर्सन भोटिङ भन्छौँ हामी, व्यक्ति आफै गरेर गर्ने मतदानलाई अब अलिकति अनलाइन भोटिङमा रूपान्तरण गर्न सकियो। समय लाग्ला, उहाँले आइटीको पनि चिन्ता गर्नुभयो। हामीले त ई भोटिङ नै गर्न सकिराखेका छैनौँ होइन, हामी अहिले पेपर भोटिङमै छौँ भनिसकेपछि यसलाई धेरै परिवर्तन गर्नुपर्छ। सम्भव छ कि छैन त्यो कुरा? होइन, असम्भव त के छ र, असम्भव नभनौँ। कतिपय मुलुकहरूमा पहिले नै मतदान हुनुभन्दा, मतदानको दिनभन्दा हप्ता दिन, 10 दिन, 15 दिन नै बक्स राखिदिएर भोट कलेक्सन गर्ने चलन छ। हुलाकबाट भोट पठाउने पनि चलन छ। अनलाइन भोटिङ गर्ने पनि चलन छ। कतिपय देशहरूमा त अनिवार्य भोटिङको व्यवस्था छ। यदि नागरिकले भोट हालेन भने उसलाई दण्ड जरिमानै हुन्छ भनिसकेपछि यी सबै अभ्यास विश्वभरि छन्। अब हामी हाम्रो स्रोत, साधन, क्षमता, यहाँका सबै अवस्थाहरूलाई हेरेर कति गर्न सक्छौँ त्यति गर्दै जाने हो, सुधार गर्दै जाने हो। एकैपल्ट कायाकल्प नै हुन्छ भनेर त भन्न सकिँदैन एकै चरणमा। तर यो सुधारको प्रक्रियालाई अवरुद्ध गर्न हुँदैन। विदेशमा बस्ने नेपालीहरूको मतदानको अधिकारलाई सुनिश्चित गर्ने कुरामा कहीँ कतै विमति हुन हुँदैन। यति भयो, पुग्छ। अब निर्वाचनको सङ्घारमा हामी छौँ। केही घन्टा अथवा केही समयपछि निर्वाचन पनि सुरु हुन्छ होइन? यो निर्वाचनको दौरानमा मौन अवधि सुरु भइरहँदाखेरि, मौन अवधिको आधा समय बितिरहँदाखेरि निर्वाचन आचार संहिता विपरीतका केही घटनाहरू भएका छन्? छन्। एकदम निर्वाचन आचार संहिता को सन्दर्भमा अलिकति यसलाई मैले भनौँ, निर्वाचन आचार संहितामा निश्चित कुरा लेखिएको छ जुन गर्न हुँदैन त्यो गर्न हुँदैन नै। हजुर। भइहाल्यो भने आयोगले त्यो भएको हो कि होइन भनेर स्पष्टीकरण लिन्छ। त्यसपछि त्यो उल्लङ्घनको मात्रा हेरेर सचेत पनि गराउँछ, ध्यानाकर्षण पनि गराउँछ, केही जरिमाना पनि गर्न सक्छ। निर्वाचन कसुर र सजाय ऐन अन्तर्गत पनि उसलाई यो चाहिँ कारबाहीको प्रक्रियामा लान सक्छ भने उम्मेदवारहरूकै हकमा यदि अलिकति ठुलै उल्लङ्घन गरेको भन्ने भयो भने उसको उम्मेदवारी रद्द गर्नसम्मका काम पनि आयोगले गर्न सक्छ। यो प्रक्रिया छ। अब अहिलेसम्म यो वर्षको हकमा अहिले आयोगबाटै है, अब यो चाहिँ आयोगबाट मात्रै कारबाही भएको छैन। पहिलो कुरो, हामीले निर्वाचन आचार संहिता विपरीत राखिएका जे जस्ता पोस्टर, पम्पलेट, झन्डा, चिन्ह आदि इत्यादि छन् त्यो हटाउन आदेश दिने र हटाउने भन्ने छ। यसमा हामी 90% सफल भएका छौँ। अहिले लगभग देशभरिका कुनै पनि सार्वजनिक स्थलमा, निषेधित क्षेत्रमा
त्यस्तो तपाईँहरूले भेट्नुहुन्न, कहीँ भेट्नुभयो भने हामीलाई जानकारी पाऊँ। तराईतिर कहीँ कहीँ छ, तराई मधेसमा भन्ने खाले हामीले जानकारी पाएका छौँ र त्यहाँ पनि हामीले त्यो आजै सबै हटाउने प्रयास गरेका छौँ। हामीले यो हटाउँदा पनि सम्बन्धित उम्मेदवार र पार्टीलाई नै बोलाएर तपाईँले गरेको फोहोर तपाईँ नै सफा गर्नुहोस् भन्ने ढङ्गले गरेका छौँ। यसमा उपलब्धि छ, यो पनि कारबाही नै हो एउटा। दोस्रो, जजलाई हामीले स्पष्टीकरण सोधेका छौँ। मैले सुने अनुसार, जाने अनुसार, हामीलाई प्राप्त रिपोर्ट अनुसार स्थानीय तहबाट पनि अर्थात् निर्वाचनका कार्यालयहरूबाट, स्थानीय प्रशासनबाट पनि केही स्पष्टीकरण सोध्ने, कारबाही गर्ने कुराहरू भएका छन्। आयोगकै बाट भन्ने हो भने झन्नै मलाई लाग्छ 205 जनाभन्दा बढीलाई हामीले विभिन्न एक्टिभिटीहरूमा, 205 भन्दा बढी एक्टिभिटीहरूमा मलाई लाग्छ 60 को हाराहारीमा व्यक्ति, संस्था, निकाय, त्यसपछि दलहरूलाई स्पष्टीकरण सोध्ने काम भएका छन्। स्पष्टीकरण सोधेर प्राप्त भएको जवाफमा हामीले मलाई लाग्छ 15 जनाभन्दा बढीलाई हामीले सचेत गराएका छौँ, केहीलाई ध्यानाकर्षण गराएका छौँ। र यो सचेत र ध्यानाकर्षण गराउँदा पनि तपाईँले आचार संहिता उल्लङ्घन गरेको ठहर भयो, उल्लङ्घन गर्नुभएकै हो, तर मात्रा हेर्दा तपाईँलाई सचेत गराउने सम्मको कारबाही गर्नु उपयुक्त हुन्छ भन्ने आयोगलाई लाग्यो। आयोगको बैठकले त्यसलाई डिसिजन गर्ने हो र त्यो कारबाही हामीले गरेका छौँ। अरू जजसले चाहिँ त्यो स्पष्टीकरण दिनुभएको छ, तथ्य के छ, उहाँले के बोल्नुभएको छ, त्यसको विश्लेषण गरेर आगामी दिनहरूमा ती सबै विषयवस्तुहरूमा आवश्यक कारबाही हुन्छ। त्यसकारण कारबाहीको एउटा निश्चित प्रक्रिया भएको हुनाले हामीले त्यही प्रक्रियाभित्रबाट यसलाई चाहिँ समाधान गर्छौँ। अहिले निर्वाचनको यो मौन अवधिमा पनि धेरै ठाउँमा के भइरहेछ भन्दाखेरि कतिपय ठाउँमा पैसा बाँडेको पनि रिपोर्ट आइरहेको छ कि यो निर्वाचनको मौन अवधि भनेको भोट किन्ने अवधि हो भनेर पनि मानिसले बुझ्ने गरेका छन्। अब मैले आयोगको तर्फबाट भन्दा सबभन्दा पहिले मैले सम्मान गर्ने भनेको वर्ग, मैले सम्मान गर्ने भनेको नेपाली जनता र आम मतदातालाई हो, जो दिसित सार्वभौम सत्ता छ। गरिबीको कारणले, अभावको कारणले वा अन्य तरिकाले पनि हाम्रा आदरणीय मतदाताले आफ्नो सार्वभौमिक अधिकारलाई खरिद बिक्रीको विषयवस्तु बनाउनुहुन्न भन्ने मेरो विश्वास छ। भलै प्रयत्न गर्न सकिन्छ, फेरि केही मान्छेले प्रयत्नै गर्दैनन् भनेको होइन। प्रयत्न गर्नको निम्ति उहाँलाई आश्वासन दिने र यहाँले भने जस्तो डरधाक धम्की पनि दिने, पैसा वितरण पनि गर्ने जस्ता कुराहरू हुन सक्छन्, हुन पनि सक्छन्। तर अहिलेसम्म आज हामी पनि त्यो खोजी नीति गरेका छौँ। हामीलाई पनि समाचार आउँछ, तर कहीँ प्रमाणसहित हामीले भेट्दैनौँ। हामी यहाँ छौँ, हाम्रा संरचना पनि तल छन्, हामीले सूक्ष्म अनुगमन पनि गरिराखेका छौँ, हामीले अनुगमन टोली खटाइराखेका छौँ, स्थानीय प्रशासनलाई परिचालन गरिराखेका छौँ, तैपनि त्यो चाहिँ भेटिने गरी कहीँ छैन। यदि हामीले रेड ह्यान्ड भन्छौँ नि, हामीले प्रमाणसहित पक्राउ गऱ्यौँ, अथवा उदाहरणको लागि मैले भनौँ जसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले होइन विभिन्न व्यक्तिहरूलाई चाहिँ सिधै अब त्यो गर्दै गर्दा, त्यो काम हुँदै गर्दा, गलत काम हुँदै गर्दा पक्राउ पर्छ र कारबाही गर्छ, त्यसै गरी हामीले पनि त्यो फेला पार्न सक्यौँ। कसैले फेला पारेर हामीलाई बुझाइदियो भने हामी सख्त कारबाही गर्छौँ, अन्तिम कारबाही गर्छौँ। जे कारबाही हो त्यसको चाहिँ चरम रूपको हामी कारबाही गर्छौँ। अब सुन्न चाहिँ सुनिने, भन्न चाहिँ भनिने, तर देख्न चाहिँ नदेखिने, भेट्न पनि नभेटिने भइसकेपछि भेट्दै नभेटेको, देख्दै नदेखेको कुरामा कारबाहीको अपेक्षा गर्दिन पनि भएन होइन। अब भेटे कारबाही गर्ने हो, यसै त कसैले कसैलाई उसको पनि त मान प्रतिष्ठा इज्जत त छ नि त, सबैको हुन्छ नि होइन। एउटा उम्मेदवारले पनि एउटा निश्चित उद्देश्य राखेरै उम्मेदवारी दिएको हुन्छ, त्यसै खारिजै गरिदिइहाल्नु भन्ने जस्ता कुराले पनि त्यो चाहिँ प्राप्त हुँदैन। मलाई कहिलेकाहीँ कस्तो पनि लाग्छ भने म पनि यो उमेरमा आउँदाखेरि मैले नि धेरै चरण पार गरेर आएँ। सानातिना घटना हुन्थ्यो है, हामी विद्यार्थी नै हुँदा पनि हामी के भन्थ्यौँ भने फलानालाई फाँसी दे होइन, फलानालाई मृत्युदण्ड दे भनेर नारा लाग्थ्यौँ। मलाई त्यति बेरै राम्ररी के थाहा थियो भने नेपालमा मृत्युदण्ड र फाँसीको कानुन छैन भन्ने त थाहा थियो, माग चाहिँ हामी त्यो गर्थ्यौँ के। त्यस्तै अहिले पनि हामीसँग अलि धेरै माग छ, धेरै अपेक्षा छ, तर जुन कानुनले दिँदैन त्यो हामी गर्न सक्दैनौँ। मेरो आग्रह के हो भने हिजो मैले जुलुसमा बसेर तपाईँ हामीले कुनै घटनाप्रति अलि ठुल्ठुलो माग राखिरहेको भनेको कडा कारबाही गर भनेकै हो, फाँसी नै दे त भनेको पनि त होइन नि। अहिले पनि हामी सुन्छौँ क्या त्यस्ता जुलुसहरू। यसलाई हामीले कसरी बुझ्नुपर्छ भने आयोगले कारबाही गर्न सकेन भन्नु पनि आयोगले कारबाही गरोस् भनेको त हो। त्यसकारण मैले यसलाई अत्यन्त सकारात्मक रूपमा लिएको छु। हामी
कानुनको दायराभित्र बसेर कानुनको उल्लङ्घन गर्नेलाई कारबाही गर्नेले पनि उल्लङ्घन नै गरौँ भन्न त पार्ने नि त भएन नि होइन त। हामी त कानुन मान्ने हौँ नि, त्यो भएको हुनाले कारबाही गर्छौँ। केही छिटपुट घटना भएकै छन्, मैले त्यसलाई छिपाउनु पर्ने कुरा केही छैन। र यो अवधिलाई हामीले संवेदनशील अवधि भन्नु, मौन तथा संवेदनशील अवधि भनेका छौँ र यसमा हामी अलि बढी नै सक्रिय पनि छौँ। हामी अन्तमा छौँ। अब देशैभरका मतदातालाई तपाईँको सन्देश चाहिँ के रहन्छ? भोलि अथवा 2079 साल वैशाख 30 गतेको दिन स्थानीय तह निर्वाचनको दिन हो। यो दिन हामी सबै बालिक मताधिकार प्राप्त व्यक्तिहरूले आफ्नो प्रतिनिधि आफै छान्न पाउने एउटा गौरवशाली दिन पनि हो। यस्तो दिनमा सबभन्दा पहिले त म तपाईहरू मार्फत सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरूप्रति आफ्नो मतको सदुपयोग गरेर सही र योग्य उम्मेदवार छान्नको निम्ति हार्दिकतापूर्वक अनुरोध गर्दछु। हामीले स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने गरी आवश्यक तयारी पुरा गरिसकेका छौँ। तपाईँले निर्धक्क भएर आफ्नो मतको प्रयोग गर्न सक्नुहुन्छ। त्यसकारण कुनै पनि अप्ठ्यारो नमानिकन तपाईँहरू मतदान केन्द्रमा गइदिनुहोस्, लामबद्ध भएर आफ्नो मताधिकारको प्रयोग गरिदिनुहोस्। निर्वाचन आयोगले पटक पटक भनेको छ, कुनै पनि निर्वाचन पद, पैसा र पहुँचले प्रभावित गर्न हुँदैन। साँच्चै भन्ने हो भने निर्वाचन भनेको निष्ठा, विचार र सिद्धान्तबाट निर्देशित हुनुपर्दछ। त्यसकारण जसको सिद्धान्त, विचार, निष्ठा, प्रतिबद्धता राम्रा छन्, उपयुक्त छन्, तपाईँको मनमा जच्छन्, त्यस्ता उम्मेदवारहरूलाई मतदान गर्नुहोस्। अरू कामहरू पटक पटक गर्न पाइन्छ होइन। अहिले अब अलिकति बर्खा पनि आउँदैछ, कसैको मकै गोड्ने बेला होला, कसैको खेत जोत्ने बेला पनि होला, खेतीपातीको समय पनि होला, अरू विभिन्न कामहरू होलान्। यी कामहरू त भोलि पनि गर्न सकिन्छ, पर्सि पनि गर्न सकिन्छ। तर 5 वर्षमा एकपल्ट मात्रै गर्न पाउने यो मतदानको अधिकारलाई हामीले अलिकति महत्त्व दिन सकेनौँ भने यो हाम्रो साँच्चै नै एउटा यो चाहिँ मूल्यवान, अमूल्य भन्छौँ नि हामी मतलाई, त्यो भएकाले यो अमूल्य मतको महत्त्वलाई बुझ्न सकेनौँ भने र हामीले छानेको प्रतिनिधि चयन गर्न पाएनौँ भने हामीले 5 वर्षसम्म फेरि दुखित हुनुपर्ने अवस्था हुन सक्दछ। त्यसकारण 5 वर्ष दुखित हुनुभन्दा एक दिन है, एक दिन निर्वाचनको दिन साँच्चै नै खुसी साथ उल्लासमय वातावरणमा तपाईँहरूले मतदान गरिदिनुहोस्। स्वच्छ, स्वतन्त्र, निष्पक्ष निर्वाचनको यो अभियान पुरा होस् र दुनियाँले भनुन्, हिजो धेरैले शङ्का गरेका थिए निर्वाचन हुँदैन कि भनेर पनि शङ्का गरियो, निर्वाचनको तयारी गर्दै गर्दा निर्वाचन रोकिन्छ कि भनेर शङ्का गरियो, आज आइपुग्दा निर्वाचन शान्तिपूर्ण नहुने हो कि भनेर पनि शङ्का गरिएको छ र भोलि निर्वाचन सकिएपछि होइन मतगणना त राम्ररी हुने हो भनेर पनि शङ्का गरिन्छ। यी सबै शङ्का उपशङ्कालाई चिर्दै स्वच्छ र स्वतन्त्र निर्वाचनको अभियानमा सहभागी हौँ, निर्वाचन सम्पन्न गरौँ र आफ्नो प्रतिनिधि आफै छान्ने अधिकारलाई एउटा विवेकको मतले यसलाई चाहिँ पुरा गरौँ। म आदरणीय सम्पूर्ण मतदातामा यही अपिल गर्दछु, अनुरोध गर्दछु। हस्, महत्त्वपूर्ण विचार, समय र सन्देशका निम्ति कैलाश खबरको तर्फबाट यहाँलाई धन्यवाद। धन्यवाद। साथसाथमा मैले थोरै उम्मेदवारहरूलाई के पनि अनुरोध गर्दछु भने निर्वाचनमा हारजित भन्ने कुरा स्वाभाविक हुन्छ। अब धेरैजना उम्मेदवार हुनुहुन्छ, छान्नुपर्ने एकजना हो होइन, कहीँ 2 जना छान्ने ठाउँमा पनि जसले बढी मत ल्याउँछ उसैलाई छान्नुपर्ने हो। तपाईँले जित्नुहुन्छ, हारेर पनि जित्नुहुन्छ। सधैँ जितेर जित्ने र हारेर हार्ने भन्ने हुँदैन, कहिलेकाहीँ हारेर पनि जितिन्छ। जसले जित्नुहुन्छ उहाँहरूलाई हाम्रो शुभकामना छ, राम्रो काम गर्नुहोस्। जित्न नसक्नेहरूको निम्ति पनि यो अवसर हुनसक्छ। एउटै मेरो अनुरोध के छ भने तपाईँ सबै निर्वाचनको बेलामा पक्ष प्रतिपक्ष हुन सक्नुहुन्छ, पक्ष विपक्ष हुन सक्नुहुन्छ, तर निर्वाचनपछि स्थानीय सरकार चलाउने बेलामा तपाईँ एउटा पक्ष हो, तपाईँ नागरिक हो, तपाईँ त्यो देशको केही गर्छु भन्ने भावना भएको मान्छे हो। सबै मिलेर स्थानीय सरकार बनाऊँ र म
कुनै पनि तरिकाबाट किञ्चित पनि तपाईँ दुखित नभइदिनुहोस्। जित्नेले पनि त्यति धेरै मैले के नगरेँ भनेर नउस्याउनुहोस्। यो त तपाईँलाई जनताले दिएको एउटा ठुलो महत्त्वपूर्ण भारी हो। 5 वर्ष कसरी इमान्दारीपूर्वक यो चलाउन सक्छु भन्ने सोच राख्नुहोस्। त्यसैले यो अलिकति उच्च सोचका साथ काम गरौँ। यही अपेक्षाका साथ मैले तपाईँको यो टेलिभिजनमा निर्वाचनपछि लगत्तै बोल्न पाउँदैन कि भनेर मैले शुभकामना पनि दिएँ। मतदाताहरूलाई पनि मेरो शुभकामना छ। भोलि निर्वाचित हुने सम्पूर्ण निर्वाचित पदाधिकारीहरूलाई पनि मेरो हार्दिक शुभकामना छ। र जसले जित्न सक्नु भएन, तपाईँले नजितेर पनि जित्नु भएको छ, तपाईँलाई पनि मेरो हार्दिक शुभकामना छ। सबैलाई हार्दिक नमस्कार। धन्यवाद। दर्शकहरू, हामीले निर्वाचन विशेषको बेलामा, निर्वाचनको दौरानमा, कैलाश खबरको निर्वाचन विशेषमा आज हामीले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग कुराकानी गऱ्यौँ। हामी पुनः यस्तै विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।